प्रिभियस भिडियो हेर्नु भएको छैन भने हेर्नु होला है। त्यसमा चाहिँ मैले अब इन्जिन जाँदा केही समस्या आउँछ आउँदैन यताउता एक्सप्लेन गरेको छु। अब यता नक्सालमा नि गर्न सकिन्छ तर यो नक्सालमा चाहिँ काम नै ताएन तु हानिदिने कि है। हजुर बाइक चाहिँ अब कस्तो हुन्छ नि क्यामेरामा यो भिडियो खिच्दाखेरि जहिले पनि टिक्क देखिने कि पेट्रोलले राइड हान्न गयो बाइक टक्क। यसको साइलेन्सरको यो आवाज अलिक भ्यार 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 आइरह क्या लिकेज भइरहेछ। यो मार्क्स दिन्न मलाई मङ्की मार्क्स। सब्सक्राइब बटनमा मर्ने गरी थिच दिनुहोला है। सो हेलो के छ सबैजनालाई, वेलकम ब्याक टु माई युट्युब च्यानल अझगिरी ब्लग्स गाइजहरू है। सो आज चाहिँ अब त्यस्तो खासै त होइन, अब आज चाहिँ हाम्रो अब नर्मल अब आज काम नै परेर निस्किन लागेको हो। आज चाहिँ हाम्रो बाइकको सर्भिसिङ छ किनकि अलरेडी 500 किलोमिटर गुडिसकेको छ इन्जिन बनाएपछि, र 500 गुडेपछि अब भर्खर नयाँ नयाँ इन्जिन जस्तो त हुन्छ नि। त्यही भएर अब सर्भिसिङ हुन जाँदैछ आज चाहिँ बाइकको मेरो। हामी चाहिँ कहाँ जान्छौँ भन्दा पनि भक्तपुर जान्छौँ। भक्तपुरमा अस्ति हामीले बाइकर्स पोइन्टमा बनाएको थियौँ वर्कसपमा, अब हामी त्यहीँ नै जान्छौँ किनकि त्यहाँ मनोज दाइले अति नै दामी बनाउनुहुन्छ बाइक चाहिँ। अनि म चाहिँ अहिले बिहान भर्खरै अहिले कति बज्यो, यस्तै 8 जति बज्यो होला। अब म चाहिँ म निस्किन्छु उता 9 बजीतिर आइपुग भनेर भन्नुभएको छ। अनि यहाँ चाहिँ गोब्रो मजाले माउन्ट भइसक्यो, खाट चाहिँ मेरो पुरा बिग्रेको छ किनकि अलिकति हतारमै भेट रह्यो। अनि हेलमेट चाहिँ अब अर्कै छ मेरो है आज, किनकि यो दाइको हेलमेट हो अनि यहाँको सिसा फुटेछ, त्यही भएर यो सिसा हालिदिनको लागि चाहिँ मैले हेलमेट लगाएर जान लागेको हो है। त्यही हो, अनि अब बाइकको सर्भिसिङ छ, अब जान्छौँ हामी बाइक बनाउँछौँ, अब त्यसपछि कामहरू पनि छ बाइकमा, ग्राफिक्स स्राफिक हाल्नु छ, यताउता गर्नु छ होइन। अब यो चाहिँ हाम्रो सर्भिसिङ भएपछि हुन्छ, अनि त्यसपछि मेरो एक्जाम पनि आउँदैछ, एक्जाम फिनिस भए पनि हुन्छ होइन। त्यो चाहिँ अनि त्यही हो ल, अब चाहिँ मैले लुगा सुगा लगाइसकेको छु, अब गोब्रो पनि माउन्ट भइसकेको छु, अब जुत्ता सुत्ता लगाएर हामी चाहिँ अब तल गएर मस्त बाइक बनाउनु जाम। बिच बाटोमा अलिअलि रमाइलो गफ पनि गरौँ होइन, अनि गएर अनि बाइक बनाएको हजुरहरूलाई देखाउँछु यताउता, अनि अलिअलि के पनि बनाउनु छ है, त्यो दिन बनाउँछौँ हामी चाहिँ ल। अब हामी चाहिँ तल गएर भेट्छौँ है तल। अस्ति त्यहाँ बाइक धोएर सामानहरू राखेको निकाल्नै बिर्सेछु यार। हाम्रो एक्सआर चाहिँ बाहिरै बसिरहेछ अहिले, जस्तै देख्न सक्नुहुन्छ मेरो फर्स्ट बाइक पनि यहीँ छ है। टक्क अस्ति धोएर राखेको थिएँ, फोहोर भइसक्यो यार। पन्जा नि यहीँ रहेछ, पन्जा पनि खतम भइसक्यो यार मेरो, बिग्रिसक्यो। प्रिभियस भिडियो हेर्नु भएको छैन भने हेर्नु होला है। त्यसमा चाहिँ मैले अब इन्जिन जाँदा केही समस्या आउँछ आउँदैन यताउता एक्सप्लेन गरेको छु, अनि यो मेरो ग्राफिक पनि उकाएको छु है। अब यसमा कि त ट्याङ्क स्लट लाग्छ है, कि त अब नयाँ ग्राफिक लाग्छ, त्यही नै हो। अब माथि म आइलिङ बटनमा पनि राखिदिन्छु, त्यो भिडियो चेकआउट गर्नु होला है। ल निस्क्यौँ है त हामी अब। हेलो एन्ड व्हाट इज अप गाइज, माय डियर सब्सक्राइबर्स एन्ड माय फलोअर्स। सो गाइजहरू है, अब हामी चाहिँ अब फाइनली घरबाट निस्किसकेको छौँ है। अनि जस्तै कि अब मौसम देख्न सक्नुहुन्छ होइन, अति नै दामी भएको छ किनकि हिजो राति दामी पानी परिरहेको थियो है। त्यही भएर मौसम चाहिँ दामी भयो, तर मैले हाफ लाएको छु, हाफ लाएको भएर चाहिँ पुरा हात चाहिँ डढ्ने भयो है। अरू त्यस्तो त केही हुँदैन, हात चाहिँ डढ्ने भयो। त्यही हो, अब निस्किसकेको छु म चाहिँ। अब हामी अब अघि मैले भनिहालेँ है भक्तपुर जाँदैछु भनेर। अब यता नक्सालमा नि गर्न सकिन्छ तर यो नक्सालमा चाहिँ काम नै ताएन तु हानिदिने कि है। त्यही हो र, अनि अस्ति अब इन्जिन बनाएको पनि उतै हो नि त, अनि उताको मान्छेले अब इन्जिनको बारेमा थाहा पनि हुन्छ, अनि टक्क उता जानुपर्ने हुन्छ है। सर्भिसिङ गर्न त म अबदेखि उतै जान्छु होला क्या, किनकि अब राम्रो प्राइसमा नि गरिदिनुहुन्छ होइन, अनि अब एकदमै दामी काम हुने कि फेरि त्यहाँ चाहिँ सब केटिएम बाइक मात्रै बन्ने क्या। त्यहाँको दाइले के भन्नुहुन्छ, अस्ति के भन्नुभएको थियो भन्दा नि, म यो 220 यो एफजेड यो यस्तो यो बाइकहरूमा बनाउँदिनँ यहाँ, किनकि त्यो बाइकहरू बनाउन एकदमै सजिलो काम हो, मलाई सजिलो काम नै मन पर्दैन। म चाहिँ अब यस्तो यो केटिएम बेनेली यो 390 होइन, यस्तो मात्रै बनाउँछु, यो हेभी बाइक यो हुन्छ नि, यो अलिक कम्प्लिकेटेड काम मात्रै गर्छु अरे के। धेरै वर्षको ऊ छ क्या एक्सपिरियन्स छ, अनि एकदमै पढ्नु पनि भएको छ होइन, अटोमोबाइल पढ्नु भएको रहेछ, अनि सब दामी बनाउनुहुन्छ क्या। म त अस्ति नै फ्यान भइसकेको थिएँ है। त्यही भएर अब टाढा त टाढा है, भक्तपुर टाढा त टाढै छ, अब यहाँ हो र भक्तपुर भने उहाँ टाढा हो। अब के गर्नु त, अब काम राम्रो हुने भएपछि अब म त
पोखरै पनि गइदिन्छु। प्रिभियस भिडियो मेरो इन्जिन बन इन्जिन कसरी गयो भनेर एउटा भिडियो छ, र इन्जिन बनाउन गएको अर्को भिडियो छ, र अब एकै दिन आएको इन्जिन बन्दैन, त्यही भएर अर्को दिन चाहिँ बाइक लिन गएको भिडियो छ होइन, इन्जिनकै रिलेटेड। अनि त्यसपछि अब बाइक इन्जिन बनाएर ल्याएपछि अब के कम्प्लिकेसन आउँछ कि आउँदैन यताउता होइन, प्रब्लम सलम भन्ने अब अर्को भिडियो छ। त्यसमा चाहिँ अब ग्राफिकको पनि कुरा छ होइन, ग्राफिक पनि उकाजु मान्छे त्यो भिडियोमै। ए बाघिलो बाइक यो हुन्छ नि, अलिकति सफा भएपछि यस्तो हाल्नै मन नलाग्ने यस्तो हिलोमा। अनि त्यही हो, अब त्यो भिडियोहरू हेर्नु होला होइन। अनि त्यही हो, त्यसपछि चाहिँ अब यो भिडियो हेर्दा पनि भयो, त्यो सुरुमा हेरेर यो हेर्दा पनि हुन्छ है, त्यही हो कुरा। अनि अब मैले चाहिँ अब मेरो ब्यागमा अब अलिअलि सामानहरू साइलेन्सर पनि बनाउनु पर्छ हाम्रो चाहिँ है, यो आवाज अलिकति बिग्रिया छ नि त अहिले बाइकको आवाज, त्यही भएर यो बनाउनु पर्छ। तल ठोक्यो कि उडिहाल्ने के, यो तल हुन्छ नि तल ठोक्यो क्र्याक आइदिइहाल्ने क्या साइलेन्सरमा, तनाव कुरा छ है, यहाँ अब छ कि छैन भन्ने कुरा हो क्या। अब फेरि भाइ चाहिँ किस दाइ यसको सिसा चाहियो क्या, छ है न दामी देखियो ल, दामी भयो ल, चेन स्प्रे त पर्दैन, स्प्रे त घरमै छ, ठिक छ। त्यो जुत्तामा लाउने ऊ छ त, त्यो रबर पनि एउटा दिनु, ए जुत्तामा होइन त्यो गियरमा हाल्ने चाहिँ, त्यो यो होइन त्यो गियरमा हाल्छ त रबर टाइपको, एउटा जुत्ता फोर बनाएर खतम हुन्छ हुन्छ। अब गियरमा हालिदिनु पऱ्यो हजुर, सर्भिसिङ गर्नु जाँदा अब ऊ गर्ने हाल्नु पर्ला है, अब त खै खासै फिल गरेँ होइन मैले त, त्यो मोबिल होइन त्यो थोरै हालिदिनु है त, टायर घुमाउँदै हाल्नुपर्छ, यसको झ्याउ छ के, गियरमा टायरै चल्दैन स्ट्यान्ड लाउँदा, मेयरले चाहिँ 25-30 जति दिन्छ, एफआई हो त्यस्तो धेरै दिँदैन, 25-30 दिन्छ यसले, यसले त दिइहाल्छ ए, भित्रीले त दिन्छ मजाले एमटी भित्री, ल दाइ है त ल थ्याङ्क यू, ल भाइको चट लाएर अलिकति मोबिल हाल्यो, सिसा मस्त पारामा सेतो नयाँ टिलिक्क हाल्यो है, धुलो सुलो अब नछिर्ने भयो, धन्न पाइयो यार यता, दाइ चाहिँ लास्ट फ्रेन्डली के, हाँ टक्क हुन्छ नि कस्तो, यसो हेर्दाखेरि चाहिँ अब राम्रो राम्रो हेलमेट थियो क्या, अब बजेट हेलमेटहरू चाहिँ रहेछ है धेरै जस्तो चाहिँ, यसै महँगो हेलमेट यताउता चाहिँ छैन रहेछ, अनि यहाँ सब पार्टहरू पाउँछ क्या, अनि मेरो यो सिसा झऱ्या झऱ्यै थियो कि, यो चाहिँ ओहो क्या दामीसँग टाइट गरिदिनु भएछ, झऱ्या झऱ्यै गरेर ल्याङ भइसक्यो थियो अस्ति, एउटा मोबिल किनेर लानु पऱ्यो यार घर जाँदा, यो हुन्छ नि यस्तो ड्युक बाइकहरूमा यस्तो चेन स्प्रेहरू यस्तो यस्तो हालिरहनै पर्दैन क्या, किनकि बेटर भनेको मोबिल नै हो होइन, तर राम्रो भनेको चाहिँ अब ब्रान्ड न्यू नै युज गर्दा राम्रो है, जस्तै अब हिरो होन्डा हुन्न, हिरो होन्डाको चाहिँ हाम्रो मोबिलको यस्तै 450-500 पर्छ होइन,
हो त्यो मोबिल किनेर चाहिँ टक्कै एउटा सानो बट्टामा स्टोर गरेर राखेर अनि त्यो चाहिँ अनि बाइकको चेनहरू हुन्न यसमा चाहिँ हाल्यो भने अलिक बेटर हुन्छ क्या, किनकि अब एउटा यत्रो हुन्छ नि त बट्टा हिरो होन्डाको, त्यो हाल्दा हाल्दा त्यो त वर्षौँ टिक्छ क्या, चेन स्प्रे कहाँ वर्षौँ टिक्नु होइन। एउटा चेन ऊ पनि किनेको छु मैले, टक्क चेनलाई पनि यसो मेन्टेन गरेर राख्नु पऱ्यो भनेर क्या। बन्द पो छ त गाइजहरू, म चाहिँ अब यहाँ आइसकेको छु है, अनि जस्तै देख्न सक्नुहुन्छ मेरो बाइक चाहिँ अब यहाँ रेडी भएर बसिरहेको छ भित्र चिर्नको लागि होइन। अनि हाम्रो मनोज दाई चाहिँ अब अलिकति टाइम लाग्छ भनेर भन्नुभयो, 9 बजीतिर बोलाउनु भएको थियो, अब 10 बजीतिर आउनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो है। अफै कति टाइम पो लाग्छ, अब कुरौँ एकैछिन अनि अब त्यसपछि हाम्रो काम स्टार्ट हुन्छ है। त्यही हो, अब बाइक चाहिँ अब कस्तो हुन्छ नि क्यामेरामा यो भिडियो खिच्दाखेरि जहिले पनि टिक्क देखिने कि त्यो छ खै दाई खै त सर्भिसिङ गर्नुभयो नि ल 500 बढी कुदिसक्यो, 700-800 कुदिसक्यो, टक्क बाइक हाल्नु पऱ्यो अब। केटोले बाइक अब भित्र हाल्न लाग्दैछ हाम्रो, छोटो मोबिल सोबिल निकालेर अनि हामी चाहिँ काम स्टार्ट गर्दै गर्छौँ। मनोज भाइ चाहिँ आइसक्नु भएको छैन रहेछ है, भ्यार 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 आवाज आउँछ कि। केटोले राइड हान्न गयो बाइक टक्क, भ्यार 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 गरेर चलाउनै मजा नआउने के, भ्यार मजा नआउने चलाउन, यस्तो दिक्क लाग्ने। र गाइजहरू मेरो चाहिँ सर्भिसिङ सुरु भइसकेको छ है, र सर्भिसिङ चाहिँ एकदमै दामी हुँदो रहेछ होइन, सबै पार्टहरू एकदमै राम्रोसँग सफा गरेर टायर खोलेर ग्रिज हालेर के अरे हुन्छ नि क्लच वायर होइन ब्रेक वायर त्यसपछि गएर त्यो स्विच लाई चाहिँ सब टोटल्ली नै सफा गर्ने गर्दो रहेछ, त्यसपछि चेनलाई मस्त सफा गरेर मोबिल सोबिल हालेर यताउता सब दामी बनाउँदो रहेछन् होइन। मलाई चाहिँ अति नै दामी लाग्यो यो चाहिँ, अनि म चाहिँ बसेर हेरिरहेँ होइन। अनि अब हाम्रो अब साइलेन्सरको काम पनि बाँकी थियो, साइलेन्सर बनाउनको जानु बाँकी थियो, यो सर्भिसिङ गरेर देखेर चाहिँ मलाई अति नै चित्त बुझ्यो होइन, किनकि सर्भिस सेन्टरभन्दा अलि राम्रो नै के राम्रो अति नै राम्रो नै बनाउनु हुँदो रहेछ यता चाहिँ, त्यही भएर मलाई चाहिँ अति नै चित्त बुझ्यो क्या यो चाहिँ। ल दाइ चाहिँ अब मेरो बाइक सर्भिसिङ भइसकेपछि टेस्ट राइड गर्न जानु लगाइरहनु भएको छ, किनकि मेरो एफएममा अलिकति समस्या आइरहेको छ होइन, भुरभुरभुरभुर गरेर कुनै कुनै बेलामा चाहिँ अब त्यो चाहिँ बनाउन अलिकति अलिकति पैसा लाग्ने रहेछ, त्यो चाहिँ अब अहिले छैन, अब नेक्स्ट टाइम बनाउनु पर्ला भनेर चाहिँ भन्नुभएको छ दाइले चाहिँ। अब झट्ट अब टेस्ट राइड गरिहेर्छु अहिले, अब अहिले चाहिँ नबनाऊ, अब अलिकति पछि बनाउँदा पनि हुन्छ भनेर भन्नुभयो। अनि टेस्ट राइड गरेर चाहिँ एभ्रिथिङ मेरो बाइकको के कस्तो छ भनेर सबै चेक गरिदिनु भयो है, जानुभन्दा अगाडि है त। केटा गयो है त, ल हाम्रो दाई ए झन्डै बिर्से यहाँ ल ठिक छ। सुलु गाइजहरू अब चाहिँ निस्केमा है, बाइक चाहिँ बनिसकेको छ, के भयो बाइकमा यताउता है लफडा नाप हुने कहिलेकाहीँ है बाइकले गरेर, अब के गर्नु अब हल्का फुल्का त्यो चाहिँ अब साइलेन्सरको बाँकी भयो है, अब हाम्रो सर्भिसिङदेखि लिएर यताउता ब्रेक प्याडदेखि सब गरिसक्यो होइन, त्यही एउटा बाँकी हो। अब तेल पनि अलिकति हालिसकेँ मैले हाल्न चाहिँ, अब त्यहाँ जामै त हामी गोठा घर यता साइडतिर कता अरे होइन, डिगो चाहिँ अति नै दामी बनाउँछ भन्नुभयो, अब सी के हुन्छ है त। यसको साइलेन्सरको यो आवाज अलिक भ्यार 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 आइरह क्या, यो तल ठोकेर लिकेज भइरहेछ भ्यार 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 गरेर। हजुर
उहाँले चाहिँ साइलेन्सर खोलेर होइन बनाउँदैन भनेर भन्दै हुनुहुन्थ्यो। कहाँ खोल्ने त अब यसलाई? उहाँले चाहिँ उतै खोलिदिन्छ भन्नुभएको थियो। अब यहाँ दाईलाई चाहिँ मैले बाइक देखाइसकेँ होइन, दाईले चाहिँ अब साइलेन्सर खोलेर लिएर आऊ, तल वर्कसप छ, गएर चाहिँ खोलेर लिएर आऊ भनेर भन्नुभयो। त्यही भएर म चाहिँ अब वर्कसपतिर लाग्नेछु होइन। र बाइकको चाहिँ अब यहाँ खोलखाल गर्ने कार्यक्रम यताउता सबै भइरहेको छ है। बाइक चाहिँ अब पुरा टोटल्ली नै खोलेर टक्क अब बनाउन लिएर जानुपर्ने छ। र हाम्रो दाईले चाहिँ अब टक्क अलिअलि काम गर्नुभयो है। अब त्यो मेरो त्यो डल्लो नै छुटेको थियो, यो म अहिले देखाउँछु। जस्तै देख्न सक्नुहुन्छ यसलाई चाहिँ पुरा दामी पारामा वाइल्डिङ गरिदिनु भएको छ। यो डल्लो पुरै नै छुटेको थियो मेरो चाहिँ, त्यो बाइकबाट निकाल्दाखेरि चाहिँ त्यो चाहिँ मैले सुट गर्न भ्याइनँ। साइलेन्सर यसो हेर्दाखेरि अन्ततिर पुवाल यताउता केही पनि देखिनँ मैले। प्रब्लम भनेको यहीँ माथि नै रहेछ। अब यो बनाएपछि चाहिँ लिकेज सिकेज हुँदैन भनेर भन्नुभएको छ। अब टक्क फाइनल टचअप चाहिँ दिन बाँकी छ यसलाई चाहिँ होइन। त्यही भएर हाम्रो दाइले झुरझुरझुर पार्नुहुन्छ अब चाहिँ है। अनि त्यसपछि चाहिँ टोटल्ली रेडी हुन्छ बाइकमा हाल्नको लागि। देख्न सक्नुहुन्छ है त अब चाहिँ मैले साइलेन्सरलाई हल्लाउँदै हल्लाउँदै वर्कसपमा लिएर आएँ। वर्कसपमा लिएर आइसकेपछि चाहिँ अब हामीले अब फिटिङ कार्यक्रम हुँदैछ। अब त्यसपछि हामी निस्किन्छौँ अनि चेक गर्छौँ है त। ल बाइकको त फुल नोइज बन्द भयो यार। यो मास्क दिन न मलाई, मङ्की मास्क। लास्टै खतरनाक खुसी लागिरहेको यार मलाई, फाइनली आवाज भनेको के। सो ल गाइजहरू, फाइनली आज चाहिँ हाम्रो बाइकको हुन्छ नि साइलेन्सर भनिसकेको छ अलमोस्ट होइन। सायद साँच्ची वान इयर नै भयो त यार, वान इयर प्लस भइसक्यो यार गाइजहरू। यो हुन्छ नि यो साइलेन्सरले मलाई यो दुःख दिएको। सो ल गाइजहरू, यही हो होइन अब धेरै लामो कि बनाउनु भिडियोलाई होइन। सो त्यही हो, अब बाइक चाहिँ अब टोटल्ली बनिसकेको छ। अब वेट गर्नु होला अर्को ब्लगको लागि है। त ल आजको भिडियो चाहिँ अब यहीँसम्म आउने अलामा छ। अब हजुरहरूलाई भिडियो के कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला। सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है। त ल अब हामी सिधै भेट्नेछौँ हाम्रो नेक्स्ट ब्लगमा। त्यति समयको लागि टाटा, बाई बाई, peace।